हेलो फ्रेंड्स, तपाईहरुलाई यसके जेनरल नलेज च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरु, आज फेरि अर्को बैंकले खुलाएको जब भ्याकन्सीको भिडियो लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। यो भ्याकन्सी चाहिँ कुमारी बैंक लिमिटेडले खुलाएको छ, जसमा तपाईहरुले अनलाइन आवेदन दिन सक्नुहुन्छ जुनसुकै सातवटै प्रदेशबाट। आजको यस भिडियो अन्तर्गत रहेर तपाईहरुलाई यस भ्याकन्सी बारे सम्पूर्ण जानकारी गराउन गइरहेको छु। कसरी तपाईले यसमा अनलाइन आवेदन दिन सक्नुहुन्छ, कति योग्यता हुनुपर्छ, कहिलेसम्म आवेदन दिने अन्तिम मिति रहेको छ, लगायत यस भ्याकन्सी बारे अन्य सम्पूर्ण जानकारीहरू। त्यसैले भिडियोलाई अलिकति पनि स्किप नगर्नु होला र अन्तिम समय हेर्नु होला, ताकि सम्पूर्ण कुरा तपाईले राम्ररी बुझ्न सक्नुहुन्छ र अप्लाई गर्नमा पनि तपाईहरुलाई सजिलो हुनेछ। अब हामी कतै टाइम वेस्ट नगरीकन भिडियो स्टार्ट गरौँ। हेर्न सक्नुहुन्छ यहाँ सफ्टवेयर डेभलपरको लागि फीमा माग गरिएको छ, अनि लोकेसन हेर्न सक्नुहुन्छ काठमाडौँको लागि माग गरिएको छ, अनि पोस्ट डेट यहाँ हेर्न सक्नुहुन्छ अप्रिल 29, 2022। यो सूचना चाहिँ अप्रिल 29 तारिकको दिन चाहिँ खुलाएको थियो, अनि आज म तपाईँहरूलाई जानकारी गराउँदैछु। अनि हेर्न सक्नुहुन्छ डेडलाइन मिति, यसको अन्तिम मिति, आवेदन दिने अन्तिम मिति चाहिँ मे 12, 2022 यसमा तपाईँले आवेदन दिन सक्नुहुन्छ। मे 12 तारिकसम्म तपाईँले यसमा आवेदन दिन सक्नुहुन्छ। अनि लेभल चाहिँ हेर्न सक्नुहुन्छ अप टु अफिसर लेभल भनिएको छ, अनि एजमा भनिएको छ नट एक्साइटिङ 35 इयर एज अन 12th मे 2022। यहाँ भनिएको छ मे 12 तारिकसम्म तपाईँको एज चाहिँ 35 वर्ष ननायक हुनुपर्छ भनेर यहाँ लेखिएको छ। अनि एजुकेसन चाहिँ हेर्न सक्नुहुन्छ कम्प्लिट ब्याचलर डिग्री इन रिलेभेन्ट फिल्ड भनिएको छ, सम्बन्धित क्षेत्रमा चाहिँ ब्याचलर डिग्री गरेको हुनुपर्छ भनेर यहाँ लेखिएको छ। अनि एक्सपिरियन्समा भनिएको छ अप टु 3 इयर अफ एक्सपिरियन्स विथ एक्सपर्टाइज इन सफ्टवेयर डेभलपमेन्ट भनेर यहाँ लेखिएको छ। अनि जब नलेज एन्ड स्किल टेक्निकल स्किल यहाँ हेर्न सक्नुहुन्छ के को चाहिँ ज्ञान हुनुपर्छ भनेर यहाँ दिएको छ। हेर्न सक्नुहुन्छ यहाँ साउन्ड नलेज अफ डाटाबेस एप्लिकेसन्स ओरसेल एसक्यूएल एन्ड अब्जेक्ट रिलेसनल म्यापिङ ओआरएम फ्रेमवर्क भनिएको छ। त्यस्तै साउन्ड नलेज इन CHASP.NET फ्रेमवर्क, PHP, पाइथन, RJSP एन्ड पावर सेल भनिएको छ। साउन्ड नलेज इन ISO फाइनेन्सियल मेसेज रेस्ट सप JSON APL प्रोफिसेन्टली इन जाभा स्क्रिप्ट HTML5 CSS JQuery YSQL सर्भर XML वेब सर्भिस, अनि अरू यहाँ तल हेर्न सक्नुहुन्छ अरू पनि दिएको छ। यिनीहरूको चाहिँ स्किल हुनुपर्छ, नलेज हुनुपर्छ भनेर यहाँ लेखिएको छ। अनि सफ्ट स्किल चाहिँ यहाँ हेर्न सक्नुहुन्छ एबिलिटी टु लर्न विथ ल्याङ्ग्वेज एन्ड टेक्नोलोजिक्स भनिएको छ। अनि एक्सलेन्ट कम्युनिकेसन स्किल्स, रिसोर्स फुलनेस एन्ड ट्राभल सुटिङ्स एप्टिट्युड भनिएको छ। अनि डेडलाइन यहाँ पनि दिएको छ, हेर्न सक्नुहुन्छ 12th मे 2022। अनि तल चाहिँ एप्लाई नाउको बटन हेर्न सक्नुहुन्छ, यसमा एप्लाई गर्नको लागि तपाईँले यस एप्लाई नाउको बटनमा क्लिक गरेर एप्लाई गर्न सक्नुहुन्छ। मैले चाहिँ यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा हालिदिएको छु, तपाईँले सिम्पली त्यहाँ गएर लिङ्कमा क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि तपाईँ डाइरेक्ट तपाईँ यसमा भिजिट गर्न सक्नुहुन्छ। अनि भिजिट गरेपछि लास्टमा एप्लाई नाउको बटन हेर्न सक्नुहुन्छ, त्यहाँ एप्लाई नाउको बटनमा क्लिक गरेर तपाईँले मजाले यसमा आवेदन दिन सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, आजको यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो त मन परेकोमा लाइक र साथीहरूसँग अवश्य सेयर गर्नुहोला र हामीलाई सक्दो सपोर्ट गर्नुहोला। अनि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोला र हामीसँग जुड्नुहोला। धन्यवाद।